शुक्रबार विश्वभर 20 अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस मनाइएको छ। नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी यो दिवस मनाइएको छ। दिवसको अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष कार्यक्रम आयोजना गरेको थियो। दिवसको अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार न्यूनीकरणका लागि निरोधात्मक रणनीतिहरू अवलम्बन गरिएको बताएको छ। नेपालको संविधानले आयोगलाई प्रदान गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न भ्रष्टाचारमुक्त र सरलतायुक्त समाज निर्माण गर्ने दूरदृष्टि सहितको उपचारात्मक निरोधात्मक प्रबन्धात्मक र संस्थागत क्षमता विकासको चार खण्डे रणनीति अवलम्बन गरिएको छ। नेपालमा भ्रष्टाचार नियन्त्रण गर्न विभिन्न कार्यक्रम आयोजना प्रत्येक वर्ष गरिँदै आए पनि भ्रष्टाचार न्यूनीकरण हुनुको साटो झन्झन मौलाउँदै गएको तथ्याङ्कले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल टिआईको सन् 2021 भ्रष्टाचार अवधारणा सूचाङ्क सिपिआईमा नेपाल 117 स्थानमा छ। सन् 2020 टिआईको सूचाङ्क हेर्दा पनि नेपाल 117 स्थानमा नै थियो र यो स्थानबाट नेपाल तल झर्न नसकेको अवस्था छ। यसले भ्रष्टाचार नियन्त्रणमा केही प्रगति हुन नसकेको प्रष्ट देखाउँछ। नेपालमा भ्रष्टाचार बढ्दो रूपमा रहेको, सरकारी क्षेत्रको भ्रष्टाचार ठूलो समस्या भएको र पैसाको लागि भोट बिक्री हुने गरेको ट्रान्सपरेन्सी इन्टरनेसनलको सर्वेक्षणले देखाएको छ। सिपिआई सर्वेक्षणले सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग, व्यापारमा घुसखोरी, कारवाहीमा कमी, सूचनामा कमी र राजनीतिक भ्रष्टाचार समस्याको रूपमा देखाएको छ। यसै गरी टिआईकै जिसिपी 2020 सर्वेक्षणले नेपालमा भ्रष्टाचार बढ्दो रूपमा रहेको, सरकारी क्षेत्रको भ्रष्टाचार ठुलो समस्या भएको, पैसाको लागि भोट बिक्री हुने गरेको, लोकतन्त्र खतरामा रहेको र व्यक्तिगत भन्सुनबाट काम गराउनु पर्ने जस्ता समस्या रहेको तथ्य उजागर गरेको थियो। नेपालमा सबैभन्दा धेरै भ्रष्टाचार सरकार, राजनीतिक दल, जनप्रतिनिधि, प्रहरी, न्यायिक क्षेत्र, राजस्व र व्यापारिक क्षेत्रमा हुने गरेको टिआईको सर्वेक्षणले देखाएको छ। पटक पटक बन्ने नयाँ सरकार मात्र होइन, सबैजसो राजनीतिक दलहरूले भ्रष्टाचार हुन नदिने प्रतिबद्धता जनाए पनि त्यस अनुरूप काम भने हुन सकेको देखिँदैन। ट्रान्सपरेन्सी लगायतका संस्थाले निकालेको सार्वजनिक गर्ने तथ्याङ्कले नेपालमा भ्रष्टाचार झन् संस्थागत हुँदै गएको देखाउने गरेको छ। यसको न्यूनीकरणका लागि सरकार, राजनीतिक दल मात्र होइन, नागरिक समाज पनि लाग्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।